कोही माइकल लालको दम छ भने युवराज सफललाई तह लगाएर देखाऊ। बालेन जस्तो मान्छे देशको प्रधानमन्त्री बन्नुपर्छ, होहल्ला गराउने खबरदार। बालेन शाहलाई कसैले पनि विवादित बनाउनु हुँदैन। अन्धभक्तहरूले गर्दा रवि लामिछाने अब सिद्धे। तपाईँहरू शान्त हुनुहोस्। कसैलाई गाली गरेर, चरित्र हत्या गरेर अनि मुर्दाबाद जिन्दाबाद भनेर बालेन शाह नेपालको प्रधानमन्त्री होइन, उहाँ भित्ताको प्रधानमन्त्री भन्नुहोला फेरि। बालेन शाहलाई आजका दिनसम्म 95% युवराज सफलले प्रशंसा गरेकै छ, युवराज सफलले गुणगान गाएकै छ। उहाँका राम्रो पक्षमा दिल खोलेर सपोर्ट गर्ने पहिलो मान्छे युवराज सफल हो। भोलिका हुनेवाला प्रधानमन्त्रीलाई प्रधानमन्त्री चाहिँ भित्ताको बनाउँछन् कि देशको बनाउँछन् मलाई थाहा छैन। बालेनको नाम लिएर दुनियाँलाई गाली गरेर बालेनलाई बदनाम बनाउन एउटा शक्ति लाग्यो। हाम्रो तपाईँको देशभक्त राष्ट्रवादी पूर्व सेना प्रहरीहरूको हालत बालेन शाहलाई थाहा छ कि छैन? बालेनजी, तपाईँ त महाराजा हो, तपाईँ राजा प्रधानमन्त्री हो भनेका छन्। पर्दा पछाडि बालेनलाई बदनाम गर्नलाई गतिविधि गरिरहेका छन्। अपमान गरेको दृश्य युवराज सफल खप्न सक्दैन। यो देशको रक्षाको लागि, यो माटोको रक्षाको लागि लाग्ने सेना र प्रहरीको अपमान युवराज सफलले सहन सक्दैन। प्रमाणहरू इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले फेला पारेको छ, त्यो प्रमाणहरू जनताको बिचमा युवराज सफलले ल्याउँछ कि सबैका खल्ती खल्तीमा बिटो पुगिसके हो। तिनका कोठालोमा समाएर हेर्नुहोस्, युवराज सफलले घिस्याउँछ। ल, सोनी मुवागले, मनिष झा लगायत केही सांसदहरू यतिखेर गोप्य बैठक बस्दैछन्। उनीहरूले के गरेका छन् भने, बाहिर बाहिर चाहिँ रविलाई हो तपाईँ सहकारी ठग होइन नि भन्ने, भित्रभित्र सभापति भन्नलाई हाना थाप काटा मार भएको छ। 5 लाखका दरले 1.5 करोड 2 करोड कति तल पनि हान्नुभएछ। अनि मान्छेहरू भन्छन्, ए रवि लामिछाने एमडीको घाँस काट्छ त चेक नकाटेर, बरु घाँस काटे भए माली अहिले दुध दिन्थ्यो, चेक काटेको हुनाले आज बिल्लीबाट भयो। चाहिँ युनिक सेक्युरिटी सर्भिस प्रणालीको तर्फबाट भएको सम्झौतामा दोस्रो पक्षले 162 जना नगर प्रहरी सेवाकर्मी उपलब्ध गराए बापत पहिलो पक्षले दोस्रो पक्षलाई भ्याट बाहेक वार्षिक 4,32,40,665.78 रुपियाँ बुझाउनु पर्ने सहमति भएको थियो। दुई पक्ष बिचमा भएको भनिएको सम्झौतामा प्रत्येक नगर प्रहरीलाई पारिश्रमिक बापत कम्तीमा 20,532 का दरले 13 महिना चाँडबाँड खर्च समेत उपलब्ध गराउनु पर्ने व्यवस्था भए तापनि दोस्रो पक्षले आफूले काम लगाउने नगर प्रहरीको प्रत्येक सदस्यलाई श्रम शोषण गरेर 15,000 रुपियाँ मात्र पारिश्रमिक दिने गरेको थियो भने प्रत्येक महिना नगर प्रहरीबाट जनै 5,532 रुपियाँको दरले 1 महिनामा 6,47,244 रुपियाँ अनियमितता गरी कम्पनीले राख्ने गरेको थियो। यसबाट के देखिन्छ भने, युनिक सेक्युरिटी सर्भिस प्रणालीले एकजना नगर प्रहरीबाट मासिक रूपमा 5,532 रुपियाँको दरले रकम काट्ने गरेको थियो। त्यस्तै फर्म भर्दा 500 रुपियाँ मात्र शुल्क लाग्नेमा जनै 2,500 का दरले शुल्क लिए तापनि हालसम्म ₹2,000 फिर्ता समेत गरेको छैन। त्यस्तै वार्षिक रूपमा 13,000 पोसाक भत्ता दिनपर्नेमा एक वर्षको पोसाक भत्ता 13,000 दिए तापनि अर्को वर्षको पोसाक भत्ता स्वरूप 13,000 दिएको अवस्था छैन। तर पनि पहिलो पक्ष काठमाडौँ महानगरपालिकालाई दोस्रो वर्षको समेत पोसाक भत्ता दिएको विवरण बुझाएको अवस्था छ। अत कम्पनीले दोस्रो वर्षको पोसाक भत्ता नदिकन 117 जना नगर प्रहरीहरूबाट कुल 15,21,000 अनियमितता गरेको देखिन्छ। नगर प्रहरीले पाउनै पर्ने दसैँ पेस्की बापतको रकम समेत नपाएको देखिन्छ। त्यस्तै नगर प्रहरीका प्रत्येक सदस्यलाई 3 महिनाको सामाजिक सुरक्षा भत्ता बापतको भत्ता प्रत्येक महिनाको ₹2,900 दरले एकजना बराबर 3 महिनामा 87,000 दिनपर्नेमा हालसम्म सो रकम नदिएर कम्पनीले 117 जनाको सामाजिक सुरक्षा भत्ता बापतको ₹1,17,900 अनियमितता गरेको देखिन्छ। त्यस्तै नगर प्रहरी बलका प्रत्येक सदस्यलाई मासिक रूपमा राशन भत्ता 6,500 दिनपर्नेमा सो कम्पनीले जनै 5,000 मात्र दिएर ₹1,200 आफै कमिसनले काटी प्रत्येक महिना 1,40,400 रुपियाँ अनियमितता गरेको देखिन्छ। त्यस्तै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 साउन 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 लागू गर्न निर्देशन दिए तापनि सो कम्पनीले न्यूनतम पारिश्रमिक समेत उपलब्ध नगराएको अवस्था देखिन्छ। त्यस्तै पहिलो पक्ष काठमाडौँ महानगरपालिका र दोस्रो पक्ष युनिक सेक्युरिटी सर्भिस प्रणालीका बिच भएको सम्झौता बमोजिम सम्झौतामा निर्धारण भएको तल भत्ता नघटाई उपलब्ध गराउने भनी सहमति भए पनि सहमति विपरीत नगर प्रहरीको तल 5,532 का दरले काटिन गएको अवस्था छ। हामीहरूले हाम्रो गुनासो काठमाडौँ महानगरपालिकाको सम्बन्धित निकायमा सुनाए तापनि
महानगरपालिकाको सम्बन्धित पक्षले हाम्रो गुनासो एवं मागको सम्बन्धमा सुनवाई नगरी उल्टै हप्की धप्की समेत गरेको हुँदा हामीहरूले बाध्य भएर प्रेस मिट गर्न परेको। पहिलो पक्ष काठमाडौँ महानगरपालिका र दोस्रो पक्ष युनिक सेक्युरिटी सर्भिस प्रणालीबीच भएको सम्झौतामा दुवै पक्षबीच भएको सम्झौता अक्षरांश पालना हुनुपर्ने, गरिएको सम्झौता पालना नगरेको खण्डमा गरेको नगरेको विषयमा महानगरपालिकाले अनुगमन गर्ने र यदि कुनै उजुरी वा गुनासो आएको खण्डमा त्यसउपर छानबिन गरी आवश्यक निर्देशन दिन सक्ने समेत उल्लेख भए तापनि महानगरपालिकाले हाम्रो मागहरूलाई सुनवाई नगरी दबाएको अवस्था छ। त्यस्तै हामीलाई युनिक सेक्युरिटी सर्भिस प्रणालीले कुनै नियुक्ति पत्र समेत दिएको छैन भने यदि कसैले छ महिना एक वर्ष काठमाडौँ महानगरपालिकामा युनिक सेक्युरिटी सर्भिस प्रणाली मार्फत कार्य गरेमा त्यस्तो नगर प्रहरीलाई स्थायी रोजगारी दिने समेत सहमति भए पनि आजसम्म हामीले सो सहमति पत्र प्राप्त गर्न सकेका छैनौँ। अत हामीले फर्म भर्दा प्रत्येक उम्मेदवारले बुझाएको 2000 हाम्रो जम्मा तलब 20,532 पाउनुपर्नेमा तलबबाट काटी रु 15,000 मात्र उपलब्ध गराएको हुँदा कम्पनीले काटेको 5,532 दरले 3 महिना रुपियाँको दरले फिर्ता गर्नुपर्ने रकम, सामाजिक सुरक्षा भत्ता बापतको 3 महिनाको 29,000 दरले 3 महिनाको हुन आउने रकम, त्यस्तै पोसाक भत्ता बापतको 1 वर्षको 13,000 दरले पर्न आउने रकम, साथै हाम्रो मासिक राशन भत्ताबाट काटेर प्रत्येक व्यक्तिबाट जनै 1200 काटेकोले सो बापतको रकम समेत अविलम्ब 10 अगाडि उपलब्ध गराउन माग गर्दछौँ। यदि हाम्रो माग बारेमा सुनवाई नगरेको खण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गृह मन्त्रालय प्रहरी र अन्तिममा सम्मानित अदालतसम्म गएर भए पनि न्याय प्राप्ति गरेरै छोड्ने पनि यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। पदम खत्री, संयोजक, युनिक सेक्युरिटी सर्भिस प्रणालीका विरुद्ध संयुक्त सङ्घर्ष समिति, धन्यवाद। हुन त अहिले यहाँ भन्ने गर्छन् काठमाडौँ महानगरका मेयर साहब बालेन्द्र शाहलाई एउटा समूहले आज बालेन्जी भनेको यो देशको प्रधानमन्त्री हुने मान्छे हो भन्नुभएको छ। बालेन शाहलाई आजका दिनसम्म 95% युवराज सफलले प्रशंसा गरेकै छ, युवराज सफलले गुणगान गाएकै छ, उहाँका राम्रो पक्षमा दिल खोलेर सपोर्ट गर्ने पहिलो मान्छे युवराज सफल हो। अब भोलिका हुनेवाला प्रधानमन्त्रीलाई प्रधानमन्त्री भित्ताको बनाउँछन् कि देशको बनाउँछन् मलाई थाहा छैन, बालेन जस्तो मान्छे देशको प्रधानमन्त्री बन्नुपर्छ, यसमा युवराज सफलको समर्थन छ। यहाँ कसैले बालेन शाहलाई उचालेर बालेन शाहको समर्थक हो भनेर सामाजिक सञ्जालमा अरिङ्गाल जस्तो खनिनी अनि देशका प्रधानमन्त्री मन्त्री लगायतलाई ओहल्ला गराउने, खबरदार बालेन शाहलाई कसैले पनि विवादित बनाउनु हुँदैन। उहाँ अहिले नेपाली जनताको आशाको रूपमा आउनुभएको छ भनेपछि हिजो रवि लामिछानेलाई सपोर्ट गर्दाखेरि अन्धभक्तहरूले गर्दा रवि लामिछाने अब सिद्धिए, अब फेरि अलिअलि बल्ल बल्ल मधेसीको छोरो देशमा केही गर्छ कि मेयर हुँदै भनेर उहाँलाई काम गर्न दिएको छ, अब बालेन प्रधानमन्त्री हुन्छन् भन्ने बालेनको नाम लिएर दुनियाँलाई गाली गरेर बालेनलाई बदनाम बनाउन एउटा शक्ति लाग्यो, त्यो शक्तिलाई म भन्छु खबरदार तपाईँहरू शान्त हुनुहोस्। कसैलाई गाली गरेर, चरित्र हत्या गरेर अनि मुर्दाबाद जिन्दाबाद भनेर बालेन शाह नेपालको प्रधानमन्त्री होइन, उहाँ भित्ताको प्रधानमन्त्री भन्नु होला। फेरि हिजो प्रचण्डलाई, प्रचण्डजी तपाईँ राष्ट्रपति भने तर भित्ताको राष्ट्रपति बनाइदिए, त्यसैले बालेन शाहजीलाई म भन्छु न्याय हराए गोर्खा जानु, तर देशको प्रधानमन्त्री हुन्छु भनेर हिँडेको मान्छे को महानगरपालिकामा सम्झौता काम गर्ने सेक्युरिटी प्रणालीमा आबद्ध हाम्रो तपाईँको देशभक्त राष्ट्रवादी पूर्व सेना प्रहरीहरूको हालत बालेन शाहलाई थाहा छ कि छैन? ढुङ्गा खानी उहाँहरू सेक्युरिटीहरू, आन्दोलनमा जाने ढाड भाँचिया छ, कोही व्विल चेयरमा हिँड्ने, लडाइँमा उहाँहरू जाने, अनि तपाईँको चाहिँ युनिक सेक्युरिटी सर्भिस प्रणालीले चाहिँ पैसा झ्याम्मा खाने, उहाँहरूले आन्दोलन गर्नुपर्ने। काठमाडौँका महानगरपालिकाका प्रमुख मेयर बालेन शाहज्यूलाई म भन्न चाहन्छु, बालेनजी तपाईँलाई आज केही अमुख शक्तिले, बालेनजी तपाईँ त महाराजा हो, तपाईँ राजा प्रधानमन्त्री हो भनेका छन्, पर्दा पछाडि बालेनलाई बदनाम गर्नलाई गतिविधि गरिरहेका छन्, त्यसैले यो कुरा तपाईँलाई थाहा छ कि छैन? बालेन शाहलाई थाहा छ कि छैन? जे गरी भए पनि
दोस्रो पक्षको बिचमा सम्झौता भए पनि थर्ड पार्टीले काठमाडौँ महानगरपालिकाको हितको लागि काम गरेको विषय छिपेको छैन। आज उहाँहरूले आन्दोलन गर्नुपर्ने म धेरै भन्दिनँ। युनिक सेक्युरिटी प्रणाली नामको ठग धन्दालाई यदि काठमाडौँ महानगरपालिकाले तत्काल कारवाही गर्दैन भने, अनुगमन गर्दैन भने, काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहको अफिसमा गएर न्यायको लागि युवराज सफल लम्पसार परेर धर्ना कस्न सुत्न युवराज सफल तयार छ, मैले भनिदिएको छु। र काठमाडौँ महानगरपालिकाले जुन जुन सर्त लिएर सेक्युरिटी कम्पनीलाई चाहिँ काम दियो त्यो अनुसारको पैसा नदिएर आज रुवावासी अवस्थामा पुर्याउने एउटा पूर्व सेना प्रहरीको हालत यो छ, तर नर्मल जनताको हालत के होला म भन्न चाहन्छु। युनिक सेक्युरिटी प्रणाली एक हप्ताभित्रमा उहाँहरूको पैसा फिर्ता गरिनस् भने तिमीहरूलाई गएर के गर्नुपर्छ, तिमीहरूलाई त्यहाँ गएर के गर्नुपर्छ, तिम्रा कोठालो समाउनुपर्छ कि तिम्रा भवनमा तोडफोड गर्नुपर्छ? युवराज सफल त्यसको नेतृत्व गर्न तयार छ। कोही माइकललालको दम छ भने युवराज सफललाई तह लगाएर देखाऊ, मैले जहिले पनि भन्ने गरेको छु। मलाई व्यक्तिगत स्वार्थ पुरा गर्नु छैन, तर उहाँहरूको आँसु म सबै सहन सक्छु। मलाई कालो मसो दल म सहन सक्छु। हार्दिक श्रद्धाञ्जली त लाखौँ करोडौँ खाएको छु, त्यही भएर अहिलेसम्म बाँचिरहेको छु। मलाई जेसुकै गर, खबरदार यो देशमा सेना प्रहरी भएर आफ्नो रोजीरोटीको लागि धुलो र धुवामा काम गर्ने सेक्युरिटी साथीहरूलाई अपमान गरेको दृश्य युवराज सफल खप्न सक्दैन। यो देशको रक्षाको लागि, यो माटोको रक्षाको लागि लाग्ने सेना र प्रहरीको अपमान युवराज सफलले सहन सक्दैन। सुन्दैछु एकजना एसएसपीको डिआइजी पनि छन् रे, अरू को को छन्, एउटा जङ्गबहादुर भन्ने पनि छ रे। जङ्गबहादुर भन्नेलाई म के भन्न चाहन्छु भने, तिमी हिजो धरहराबाट हामफालले जङ्गबहादुर जस्तो होइन, तिमी हिजो कोट पर्व गरेर भण्डारखाल पर्व गरेर शासन हत्याएर 104 वर्षसम्म राणा शासन चलाउने जस्तो जङ्गबहादुर होइन। नाम मात्रै जङ्गबहादुर भएर कोही जङ्गबहादुर हुँदैन, त्यो नक्कली पुत्ला हो। त्यस्ता जङ्गबहादुरको दम छ भने अहिले आऊ, युवराज सफल सवाल जवाफ गर्न तयार छ। एक हप्ताभित्रमा उहाँहरूले पनि भन्नुभयो, प्रेस विज्ञप्तिमा पनि आइसकेको छ र मैले पनि केही कुरा भनेको छु। एक हप्ताभित्रमा यदि उहाँहरूको माग पुरा भएन भने त्यसको रिजल्ट भयानक हुनेछ। म चेतावनी दिन चाहन्छु कि मलाई के लाग्यो भने उहाँहरू महानगरसँग डाइरेक्टमा जानु भएन, काठमाडौँ महानगरपालिकाले तपाईँको चाहिँ अर्को दोस्रो पक्षसँग सम्झौता गर्यो, दोस्रो पक्षले तेस्रो पक्षले अन्याय गरेको छ। अनि मैले हिजो महानगरको राजुनाथ पाण्डेलाई फोन गरेँ, यस्तो यस्तो के हो भनेको, ए त्यो युनिक सेक्युरिटी प्रणाली जस्तो चोर फटा, त्यो जस्तो फटामा टिम कोही पनि छैन, देशभरि ठगेको छ, के गर्नु, खत्तमै छ त्यो त भन्छ। ए खत्तम भए किन दिएको, यदि खत्तम छ काम लाग्दैन भने कति पैसा करोड हानेर लाख हानेर दिया हो राजु पाण्डेजी? काठमाडौँ महानगरपालिकाका प्रशासकीय प्रमुखजीहरू के हेर्नुमा थियो तपाईँले? बालन शाहलाई अहिले म दोष दिन्न, एक हप्ताभित्रमा पनि उहाँले के हो भनेर सोध्नु भएन भने काठमाडौँ महानगरपालिकाका भित्रका काला कर्तुतहरू खोजेर भए पनि प्रेस मिट गरेर त्यहाँभित्र नगर प्रहरीभित्रको विकृति विसङ्गति यस्ता केही प्रमाणहरू इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले फेला पारेको छ, त्यो प्रमाणहरू जनताको बिचमा युवराज सफलले ल्याउँछ। अहिलेसम्म बालनलाई म केही भन्दिनँ, उहाँलाई त पार्टी अध्यक्ष हुनुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनेर मैले भनेको छु। तर उहाँ अब भित्ताको प्रधानमन्त्री बन्ने हो भने जसको कुरा सुने पनि हुन्छ, खोपीभित्र बसेर ओहो म त राजा भन्नुहुन्छ नि, मेरो भन्नु छैन। देशको प्रधानमन्त्री बन्ने हो भने युवराज सफल सपोर्ट गर्न तयार छ। बालन शाहको म 2% मात्रै विरोधी हो, 98% म सपोर्टर हो। मान्छे भन्छन् युवराज सफलले सबैलाई खेद्छ,
तर बालनलाई त युवराज सफलले खेदेको छैन नि। त्यसैले गर्दाखेरि यो कुनै पनि हालतमा उहाँहरूको माग पुरा हुनुपर्छ। एक हप्ताभित्रमा पनि श्रम सुरक्षा विभागले के हेरिरहेको छ, श्रम मन्त्रालयले के हेरेर बसेको छ कि सबैका खल्ती खल्तीमा बिटो पुगिसक्यो हो। जङ्गबहादुरहरू मिलेर तपाईँको चाहिँ उनीहरूले के गरिरहेका छन्, त्यो पैसाहरू लिइसकेको अवस्था हो। होइन भने त्यो माग पुरा गर्नलाई चाहिँ किन आज ढिला गरिरहेको छ। एक हप्ताको अल्टिमेटम दिन्छु, कुनै पनि हालतमा तपाईँको चाहिँ त्यो माग सम्बोधन हुनुपर्छ। अनि म के भन्न चाहन्छु भने 117 नगर प्रहरीहरू थिए, केही साथीहरू घरतिर कोही कता हुनुहुन्छ, मैले देखिरहेको छु 50, 60, 70, 80 साथीहरूसँग हिजो म आफैले भेटेँ, अहिले कोही यहाँ हुनुहुन्छ, कोही यता बाहिर कता हुनुहुन्छ। 117 साथीहरू आउनुहोस्, तपाईँहरूको न्यायको लागि युवराज सफल बोल्न तयार छ। अनि देशभरि रहेका सम्पन्न सेक्युरिटी कम्पनीमा काम गर्ने सेना प्रहरीका साथीहरू आउनुहोस्। यो त सानो आयोगको झिल्को हो, 5,000 बढी सेक्युरिटी कम्पनीहरू छन् भन्ने कुरो पनि आयो। ती सेक्युरिटी कम्पनीमा के कस्ता समस्या छन्, को भोका नङ्गा छन्। भोलि एउटा सेक्युरिटी कम्पनीमा काम गर्ने प्रहरीले, त्यहाँको सदस्यले आत्महत्या गर्न विवश भयो भने त्यसको जिम्मा कसले लिन्छ। त्यसैले बेलैमा हामीले उहाँहरूको समस्या समाधान गर्नुपर्छ। देशभरि रहेका आदरणीय तपाईँको चाहिँ सुरक्षाकर्मी साथीहरूलाई तपाईँहरूको हक अधिकारको लागि तपाईँ आफू जुट्नुपर्छ। देशभरि रहेका साथीहरू तपाईँहरू हातमा हात काँधमा काँध लिनुहोस्, युवराज सफलको सत्य कामको पक्षमा तपाईँहरू लाग्नुहोस्। जय जयकार नगर्नुहोस्, तपाईँहरूको लागि युवराज सफल ज्यान दिन तयार छ। तिनका कोठालोमा समाएर हेर्नुहोस्, युवराज सफलले खिस्याउँछ ल, मलाई कुनै फरक पर्दैन। अब एउटा कुरा के छ भने, मैले अघि नै भने, अहिलेसम्म बालनलाई दोष दिन मिल्दैन। किन मिल्दैन भने काठमाडौँ महानगरपालिकाको कुनै एउटा हाकिमले सही गरेको छ, सेक्युरिटीबाट पनि कुनै अर्कोले सही गरेको छ, त्यो विषयमा तलका मान्छेहरूले चाहिँ रिपोर्टिङ गर्नुपर्ने हो। त्यो भएको हुनाले बालनजीको गल्ती छैन, उहाँलाई हामीले विवादमा बस्न जरुरत छैन। तर अब यो समस्या आएपछि के हो भनेर बालनजीले सोध्नुहुनेछ, र कसले मन परिगरेछ, पैसा खाएर तपाईँको चाहिँ सुन्नै नगरे हो कि। आज यत्रो सुरक्षाकर्मीहरूको चाहिँ तपाईँको बिजोग हुँदाखेरि महानगर के हेरेर बस्यो। अब बालनजीले चाहिँ त्यो हेर्नुपर्छ, अनि बल्ल कुरा गरौँला। यहाँभन्दा अगाडिको उसमा बालनजीलाई दोष दिन मिल्दैन। अब एउटा कुरा के हो भने, रविजीलाई क्लियर चिट भनेर भनिदिनु पर्ने रहेछ, कसैले क्लिन चिट भन्दैछ। क्लियर चिट भने के हो भन्दाखेरि आवश्यक कारवाहीको लागि प्रचलित कानुन बमोजिम पत्र लेख्ने भनेछ, त्यो क्लियर चिट भयो। तर उहाँलाई कुनैले क्लिन चिट भन्दियो, अब कारवाही गर्नुपर्छ भनेर लेखेको कुरा त्यो कसरी क्लिन चिट हुन्छ। मैले अस्ति एउटा कुरा भनेको थिएँ तपाईँहरूलाई, रासोपाभित्र सोनी मुवागले, मनिष झा लगायत केही सांसदहरू यतिखेर गोप्य बैठक बस्दैछन्। उनीहरूले के गरेका छन् भने, बाहिर चाहिँ रविलाई हो तपाईँ सहकारी ठग होइन नि भन्ने, भित्रभित्र सभापति भन्नलाई हाना थाप काटा मार भएको छ। अब एकाध महिनाभित्रमा डिपी अरियालसम्मको एउटा सभापति हुने भयो रविबाट, रवि जेल गएपछि अर्को भनेको सोनी मुवागले सभापति हुने, कोही कता लाग्ने कोही कता लाग्ने, यो दुई तिन टुक्रा हुन्छ भनेर त मैले पहिलेदेखि नै भनेको हो। त्यही भएर मैले आइआइबीले मलाई एउटा रिपोर्ट दिएको थियो, त्यो कुरा मैले भन्दाखेरि मलाई हैट होइन होला भन्थे, अहिले पुष्टि नै भइसक्यो, भिडियो आइसक्यो। त्यसले गर्दाखेरि रवि, एउटा कुरा के हो भने, रवि लामी छानेले तपाईँको चाहिँ सुप्रिम सहकारीबाट 2 करोड ल्याएको भनेर त्यहाँको स्टाफले पत्रकार सम्मेलन गरेर उहाँले भनिसक्नु भयो। होइन होइन, आइसक्यो आइसक्यो, कसले भन्नु, म अस्वीकार गर्छु यो कुरा, आइसकेको छ। होइन, त्यो प्रतिवेदन जे भए पनि उहाँले सहकारी भनेको सहकारी भयो, अनि सहकारी ठगी हुनु भनेको सहकारीको पैसा खर्च गर्नु, भ्रष्टाचार गर्नु, अनियमितता गर्नु, हिनामिना गर्नु। त्यो पैसा लगेर उहाँले 5 लाख दरले 1.5 करोड, 2 करोड कति तल पनि हान्नुभएछ। अनि मान्छेहरू भन्छन् ए रवि लाम्छन् एमडीको घाँस काट्छ त चेक नकाटेर, बरु घाँस काटे भए मालिक अहिले दुध दिन्थ्यो, चेक काटेको हुनाले आज बिल्लीबाट भयो। त्यसले गर्दाखेरि सहकारीको पैसा ठगेको हुनाले रवि लाम्छानेमाथि सहकारी ठगेको मुद्दा त भइ नै हाल्छ,
अर्को नयाँ कुरा म खुलासा गर्छु. मैले सायद एक डेढ महिना अगाडि, डेढ महिना भयो होला, पोखरामा गएर रवि लामिछानेका विरुद्धमा सहकारी ठगी, सङ्गठित अपराध र ठगीको मुद्दा मैले दर्ता गरेँ. त्यसपछि सनाहत पनि गरेँ, मैले काठमाडौँमा पनि गरेँ, बुटवला पनि मैले गरिसकेको छु. अन्तत युवराज सफलले हालेको मुद्दालाई नै आधार मानेर हिजो मात्रै नेपाल सरकार गृह मन्त्रालयले रवि लामिछानेलाई सङ्गठित अपराध, सहकारी ठगी, ठगी मुद्दा र सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाउनु भनेर पत्र लेखिसक्यो. तपाईँले एउटा कुरा फेरि म भन्छु, रवि लामिछाने हिजो नागरिकतामा यसो कैफेट छ भन्दाखेरि ए प्रमाण लिए न प्रमाण लिए भनेर मलाई च्यालेन्ज दिए. म पनि के कम, दौडेर गएर अदालतमा प्रमाण बुझाइदिएँ, त्यो पुष्टि भयो. त्यसपछि पासपोर्ट दुईवटा कुरो आयो, ए प्रमाणले गफ लाएर हुन्छ भने, त्यो पनि प्रमाण बुझाइदिएँ, त्यो पनि पुष्टि भयो. अनि फेरि सहकारी ठगीमा कान्तिपुरले खेदा खेदै गऱ्यो भने यसले किन खेदेछ त भनेर मैले पनि अलिकति कान्तिपुरको पत्रिका लगेर निवेदन दिएँ, राष्ट्रिय मिडियामा आयो. त्यसपछि आज तपाईँको चाहिँ सहकारी ठग हो भन्ने कुरा पुष्टि भयो. युवराज सफलले तिनवटा कुरामा आरोप लागेको थियो, तिनवटा कुरा पुष्टि भयो. भनिसकेपछि अब रवि लामिछाने जाने भनेको मामा घरमा हो, मामा घरभित्रै दसैँ मान्ने हो. अब मिल्यो भने साथीहरू खाजा लिएर यसो भेटघाट गर्न जानु निस्क्यो भने तपाईँलाई, तपाईँमा एउटा अध्ययनको कमी देखियो साथीहरू. पत्रकार भनेको हरेक विषयमा अपडेट हुनुपर्छ. धनराज गुरुङसहित योगेश भट्टराईदेखि लिएर तपाईँ शक्ति बस्नेत लगायत सातजनालाई अस्ति मात्रै गृह मन्त्रालयमा सहकारी ठगी काण्ड लगायतको काण्डमा उजुरी हालेको कुरा यहाँले अध्ययन गर्न बिर्सनु भएछ. कोही धनराज होस् मनराज होस् ठगहरू होस्, काङ्ग्रेस एमाले माओवादी राष्ट्रकाभित्र सहकारी ठगहरू होइन हरेक अपराधीहरू छन्, ती सबै अपराधीहरूलाई कारवाही गर्नुपर्छ. युवराज सफलले अहिलेसम्म तपाईँको छजना सातजना बालवाला मन्त्री र बालवाला सांसद सबैलाई भित्र हाल्नको लागि काम अगाडि बढाइसकेको छ. अब मेरो काम अनुसन्धान गर भन्ने अनुरोध गर्ने हो कि मलाई गृहमन्त्री बनाउनु पर्यो, होइन भने त मैले गर्ने काम गरेको छु. जसुकै होस् गलत गर्नेका विरुद्धमा युवराज सफल आगो उकेल्छ, लागि पर्छ.